के तपाईलाई अमेरिकन गायक निक र अन्तर्राष्ट्रिय अभिनेत्री प्रियंकाको प्रेम कथाको बारेमा थाहा छ? आज भूगोल टिभीको रंगमञ्च विशेषमा निक र प्रियंकाको प्रेम कथा सुरुवातदेखि विवाहसम्मको यात्राका बारेमा तपाईलाई जानकारी दिदैछौ। भिडियो रोचक भएका कारण अन्तिमसम्म हेरिदिनु होला है। कुरा हो सन् 1998 को। अमेरिकामा सांकेतिक भाषाका शिक्षक तथा गायक डेनिस जोनस ब्युटी पार्लरमा आफ्नो कपाल काट्दै थिइन्। उनीसँगै उनका 6 वर्षीय छोरा निक पनि थिए। निकले त्यहाँ एक गीत गाए। उनको प्रतिभा देखेर उनकी आमाले भोलिपल्टै उनलाई एक व्यावसायिक सो बिजनेस म्यानेजरसँग परिचय गराइन्। त्यहीबाट अमेरिकी गायक, गीतकार, संगीतकार र अभिनेता निक जोनसको यात्रा सुरु भयो। निकलाई सानैदेखि संगीतमा रुचि थियो। यसको एउटा कारण थियो, उनका बुबा पल केभिन जोनस एक संगीतकार थिए र चर्चमा गाउने गर्थे। उनकी आमा डेनिस मिलर जोनस पनि गायिका थिइन्। परिवारमा निक भन्दा दुई ठूला दाई जोए र केभिन, भाइ र कान्छो भाइ फ्रेङ्की पनि छन्। त्यो दिन जब आमाले ब्युटी पार्लरमा 6 वर्षीय निकको गायन प्रतिभा देखिन्, उनले निकलाई संगीतमा मात्र ध्यान दिन सल्लाह दिइन्। सुरुमा निकले एकल गीत गाए। सन् 2005 पछि उनले आफ्ना दुई दाईहरूसँग ब्यान्ड गठन गरे। तीन भाइहरूले सँगै इट्स अबाउट टाइम, जोनस ब्रदर्स, ह्याप्पिनेस बिगिन्स जस्ता धेरै हिट एल्बम्सहरू दिए। सन् 2008 ब्यान्डले सर्वश्रेष्ठ नयाँ कलाकारको लागि ग्रामी पुरस्कार नामाङ्कन प्राप्त गरेको थियो। यद्यपि तीन भाइहरू मे 2012 अलग भए र तीनैजनाले आफ्नो एकल क्यारियरमा ध्यान केन्द्रित गरे। 2019 तीनैजनाले फेरि सँगै काम गर्न सुरु गरे। उनीहरूको गीत सकर निकै चर्चित भयो। यो गीतले ग्रामी अवार्डमा पनि नामाङ्कन पाएको थियो। गायनका अलावा निकले अभिनयमा पनि हात हालेका थिए। हन्ना मोन्टाना र क्याम्प रक जस्ता टिभी सोहरू गरे। उनले जुमान्जी, गोड र द गुड हाफ लगायत धेरै हलिउड फिल्महरूमा पनि काम गरेका छन्। प्रियंका चोपडा सन् 2016 निकको जीवनमा प्रवेश गरेकी थिइन्। निकका भाइ केभिन जोनसका कारण उनीहरू दुवैको प्रेम कहानी सुरु भएको थियो। केभिनलाई प्रियंकाको सो क्वान्टिनो मन पर्यो। केभिनले नै निकलाई प्रियंकासँग कुरा गर्न सल्लाह दिएका थिए। त्यसपछि निकले हिम्मत देखाए र ट्विटरमा प्रियंकालाई मेसेज गरे। निकको मेसेज पढ्ने बित्तिकै प्रियंकाले निकलाई रमाइलो जवाफ दिइन् र उनको टिमले यो मेसेज पढ्न सक्ने जवाफ दिइन्। त्यसपछि प्रियंकाले निकलाई आफ्नो नम्बर पठाइन्। दुवै बीच कुराकानीको सिलसिला सुरु भयो। प्रियंकाले डेक्स सेफरलाई दिएको एक अन्तर्वार्तामा सुरुमा आफूले निक जोनसँग वार्ता गर्न नचाहेको खुलासा गरेकी थिइन्। जब निकले उनलाई मेसेज गरे, प्रियंकाको 5-6 वर्ष पुरानो सम्बन्ध भर्खरै समाप्त भएको थियो। तर प्रियंकाका साथीहरूले उनलाई अघि बढ्न र निकको हात समात्न सल्लाह दिए। ठ्याक्कै त्यस्तै भयो। त्यसपछि निक र प्रियंका 1 वर्षसम्म एकअर्काको राम्रो साथी बने। सन् 2017 तिनीहरू दुवै पहिलो पटक मेट गालाको रेड कार्पेटमा एकसाथ सार्वजनिक रूपमा देखा परेका थिए। चाखलाग्दो कुरा के छ भने, यी दुवै यस कार्यक्रममा सँगै आएनन्। कार्यक्रममा नै उनीहरूको एकअर्कासँग जम्का भेट भएको थियो। त्यसपछि उनीहरूले सँगै रेड कार्पेटमा हिँड्ने निर्णय गरे। एक अन्तर्वार्तामा प्रियंकाले भनेकी छिन्, जब उनले निकलाई डेट गर्न थालेकी थिइन्, निकले उनलाई भनेका थिए, म धेरै बोल्दिन तर मेरा गीतहरू प्रेम पत्र जस्तै हुनेछन्। यसैबीच प्रियंका मुम्बई आउँदा निक पनि उनीसँगै भारत आएका थिए। उनी यहाँ प्रियंकाको अपार्टमेन्टमा मात्रै बसेका थिए। उनीसँगै अभिनेत्रीकी आमा मधु चोपडा पनि थिइन्। फिल्म ज्ञानलाई दिएको एक अन्तर्वार्तामा मधुले भनेकी थिइन्, जब निक भारत आए, मलाई उनको र प्रियंकाको सम्बन्ध कस्तो थियो थाहा थिएन। दुवैले एकअर्कालाई साथी भनेका थिए। यसपछि एक दिन निकले मलाई लन्च खान लगे। प्रियंका हामीसँग थिएनन्। त्यसपछि निकले मलाई प्रियंकाका लागि कस्तो केटा चाहनुहुन्छ भनेर सोधे। त्यसमा मैले ज्वाइँमा देख्न चाहेको गुण भने। त्यो सुनेर निकले मेरो हात समातेर भने, म त्यो केटा हुँ, के म प्रियंकासँग बिहे गर्न सक्छु? म प्रतिज्ञा गर्छु कि म उनीलाई कहिले चोट पुर्याउने छैन। यसपछि प्रियंकाको 36 जन्मदिनको एक दिन पछि निकले हिराको औठी दिएर ग्रीसमा आफ्नो घुँडा टेकेर प्रस्ताव गरे। निकले भने, के तिमी मलाई संसारको सबैभन्दा भाग्यमानी व्यक्ति बनाउन सक्छौ? यो सुनेर प्रियंका केही समय चुपचाप उभिन् र त्यसपछि उनले हो भनिन्। भारतमा निकलाई पापाराजी र फ्यानहरूले उनलाई भिनाजु भनेर बोलाउँछन्। चाखलाग्दो कुरा के छ भने, अहिले भारतमा मात्रै नभई विदेशमा पनि भइरहेका साङ्गीतिक कन्सर्टहरूमा फ्यानले निकलाई भिनाजु भनेर बोलाउँछन्। हालै निकले जिमी फलनको टक सो द टुनाइट सोमा यसबारे कुरा गरेका थिए। गायकले भने, तिमीलाई थाहा नै छ, मैले प्रियंकासँग विवाह गरेको छु। यो हेसट्याग त्यस बेलादेखि सुरु भएको हो। त्यस बेलादेखि म राष्ट्रिय भिनाजु भएँ। निक र प्रियंकाको प्रेम कथा तपाईँलाई कस्तो लाग्यो? आफ्नो राय कमेन्टमा लेख्न भने नछुटाउनु होला है। अनि भूगोल टिभीको च्यानलसँग जोडिन पनि नबिर्सनु होला। आजको भिडियो सामग्री हेरिदिनु भएकोमा तपाईँलाई विशेष विशेष धन्यवाद दिँदै स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि मस्त रहनुहोस् है।